नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा म्युचुअल फन्ड भनेको के हो र आजबाट आइपिओ खुल्ने ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 को आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली शेयर बजार सम्बन्धी तपाईका केही प्रश्न जिज्ञासा छन् भने यस भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। सबैभन्दा पहिला सुरु गरौँ। म्युचुअल फन्ड भनेको के हो त? साना र कम जोखिम मोल्ने लगानीकर्तालाई ठूलो पोर्टफोलियोमा समावेश गरी विविध क्षेत्र र कम्पनीमा लगानी गर्ने कम्पनी भनेको म्युचुअल फन्ड हो। र म्युचुअल फन्ड एक सामूहिक लगानी कोष हो। यहाँ लगानी गर्ने हरेक लगानीकर्ताले कम्पनीको समूहको सदस्य बन्दछन्। म्युचुअल फन्ड कम्पनी विवेकशील र सम्बन्धित क्षेत्रका ज्ञान र अनुभव भएका व्यक्तिहरूले कम्पनी सञ्चालन गरेका हुन्छन्। यी कम्पनीहरूले लगानीका लागि निकै श्रम र समय खर्चेका हुन्छन्, जसकारण यी फन्डहरूले राम्रो प्रतिफल दिने सम्भावित भएका एवं सम्बन्धित क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनीहरूमा लगानी गर्छन्। यी फन्डहरूले विविध क्षेत्रमा कम्पनी, बन्ड, ऋणपत्र, सरकारी धितोपत्र, मुद्दती निक्षेप आदिमा लगानी गर्छन्। दिगो रूपले नाफा आर्जन गर्ने उद्देश्यले लगानी गर्दा यी कम्पनीले प्रतिफल पनि राम्रै दिन्छन्। म्युचुअल फन्डको विश्लेषणमा प्रमुख आधार भनेको त्यस कम्पनीको कुल सम्पत्ति मूल्य नेट एसेट भ्यालु हो। म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। पहिलो रहेको छ खुल्लामुखी फन्ड अर्थात् ओपन इन्डेड फन्ड। खुल्लामुखी फन्डले कुनै बखत पनि लगानीकर्तालाई सेयर बिक्री गर्ने गर्छ र लगानीकर्ताले बिक्री गर्न आएमा पुनः खरिद गर्ने गर्छ। यो फन्डको निश्चित समय तोकिएको हुँदैन। यस प्रकारको फन्ड नेप्सीमा सूचित गरिएको हुँदैन, जसकारण यो दोस्रो बजारमा किनबेच हुँदैन। अर्को रहेको छ बन्दमुखी फन्ड। यस प्रकारको फन्ड एकचोटि सेयर जारी गरिसकेपछि निश्चित समय अवधिभर सो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैन। यस प्रकारको फन्ड नेप्सीमा सूचीकृत गरिएको हुन्छ र यो ब्रोकर मार्फत खरिद बिक्री गर्न सकिन्छ। अब आजबाट खुल्ने आइपिओको बारेमा विशेष गरी चर्चा गरौँ। एउटै आर्थिक वर्षमा 100% लाभांश दिन सफल ग्लोबल आइएमई म्युचुअल फन्डको अर्को फन्डमा आजदेखि लगानी गर्न मिल्नेछ। ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 ले असार 22 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। ग्लोबल आइएमईले सञ्चालन गर्न लागेको यो दोस्रो म्युचुअल फन्ड हो। ग्लोबल आइएमई समुन्नति स्किम 1 नामक म्युचुअल फन्ड अहिले सञ्चालनमा रहेको छ भने यसै वर्षको चैत 11 गते सो योजना परिपक्व हुँदैछ। सो म्युचुअल फन्डले 100% सम्म लाभांश दिएको इतिहास छ। फन्डले आफ्ना इकाइ धनीहरूलाई आर्थिक वर्ष 2077-78 सालको लाभांशबाट 100% नगद लाभांश प्रदान गरेको थियो। प्रति इकाइ मूल्य रु 10 का दरले 12 करोड इकाइ मध्ये न्यूनतम बिक्री हुनुपर्ने 6 करोड वा कुल बिक्री भएको इकाइ सङ्ख्याको न्यूनतम 15% इकाइ मध्ये योजना व्यवस्थापक कम्पनी ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई 1.5% वा 18 लाख इकाइ तथा कोष प्रबन्धक कम्पनी ग्लोबल आइएमई ब्याङ्कलाई 13.50% वा 1 करोड 62 लाख इकाइ बीच पुँजीको रूपमा राखी बाँकी न्यूनतम 10 करोड 20 लाख इकाइ सार्वजनिक रूपमा बिक्रीका लागि खुल्ला गरिएको छ। यस म्युचुअल फन्डमा असार 26 गतेसम्म तपाईहरूले आवेदन दिनुपर्नेछ। यदि सो समयसम्म माघ बमोजिम आवेदन नपरेमा साउन 4 गतेसम्म समय थपिनेछ। न्यूनतम 100 इकाइदेखि अधिकतम 1 करोड 20 लाख इकाइसम्म आवेदन दिन सकिन्छ। र योजना सम्बन्धी थप जानकारी। योजनाको नाम ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 रहेको छ भने कोष प्रबन्धकको नाम ग्लोबल आइएमई ब्याङ्क लिमिटेड रहेको छ। योजनाको आकार 1 अर्ब 20 करोड रहेको छ। प्रति इकाइ रु 10 को दरले भने योजनाको प्रकार बन्दमुखी रहेको छ। योजनाको अवधि 10 वर्ष रहेको छ। कम्पनीका अनुसार नियमावलीको नियम 34 एवं निर्देशिकाको अधीनमा रही इकाइ बिक्रीबाट उठेको वा सङ्कलन भएको रकम देहाय बमोजिमको कुनै वा सबै क्षेत्रमा लगानी गरिनेछ। बोर्डमा दर्ता भएका धितोपत्रहरू सार्वजनिक निष्कासन भएको धितोपत्र, धितोपत्र विनिमय बजार सूचीकृत धितोपत्र, नेपाल सरकारले जारी गरेको वा नेपाल सरकारको जमानत वा पूर्ण सुरक्षित हुने गरी सरकारी स्वामित्व वा नियन्त्रणमा रहेको कुनै संस्था वा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र, ट्रेजरी बिल तथा मुद्रा बजारमा अन्य साधकहरू, बैङ्क निक्षेप, मुद्रा बजार उपकरण, धितोपत्र बोर्डले तोकिदिएको अन्य क्षेत्र पनि यस म्युचुअल फन्डले लगानी गर्नेछ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड प्रचलित कानुन बमोजिम मिति 2063 साल 2 महिना 15 गतेमा नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई 2063 साल 9 महिना 16 गतेमा नेपाल राष्ट्र ब्याङ्कको वित्तीय कारोबार गर्दै इजाजत प्राप्त गरी ब्याङ्कले 2063 साल 9 महिना 18 गतेदेखि आफ्नो वित्तीय कारोबार सञ्चालन गर्दै आएको छ।
यस बैंकमा संस्थापक सेयर धनीहरूको 51% र सर्वसाधारण सेयर धनीहरूको 49% सेयर स्वामित्व रहेको छ। क्रेडिट रेटिङ नियमावली 2068 बमोजिम नेपालको लागि स्वीकृति प्राप्त गरेको क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले लिमिटेडबाट ग्लोबल आइएमई बैंकलाई रेटिङ ए प्रदान गरेको छ र ग्लोबल आइएमई क्यापिटल लिमिटेडले कम्पनी ऐन 2063 अन्तर्गत 2065 साल 2 महिना 14 गते नेपाल सरकार उद्योग मन्त्रालय कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको हो। कम्पनीले धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत धितोपत्र व्यावसायिक मर्चेन्ट ब्याङ्करको रूपमा कार्य गर्न नेपाल धितोपत्र बोर्डबाट मिति 2065 साल 5 महिना 22 गते अनुमति प्राप्त गरी सोही मितिदेखि मर्चेन्ट ब्याङ्किङ सेवा प्रदान गर्दै आएको छ र कम्पनीले आफ्नो स्थापना वर्षदेखि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा विभिन्न सङ्घ संस्थाहरूसँगको सार्वजनिक निष्कासन गर्दै आएको छ। धितोपत्र साथै कम्पनीले आफ्नो प्रदान गर्ने सेवालाई विविधीकरण गर्दै सेयर रजिस्ट्रार सम्बन्धी सेवा सञ्चालन गरेको छ भने मिति 2072 साल 2 महिना 32मा लगानी व्यवस्थापन सेवा तथा सेयर प्रत्याभूति सेवा सञ्चालनको अनुमति प्राप्त गरी उक्त सेवा समेत सञ्चालनमा गर्दै आएको छ। त्यसैगरी यस कम्पनीले 2070 साल 1 महिना 9मा नेपाल धितोपत्र बोर्डबाट निक्षेप सदस्यता प्राप्त गरी निक्षेप सदस्यताको सेवा दिँदै आइरहेको छ भने मिति 2072 साल 4 महिना 19मा नेपाल धितोपत्र बोर्डबाट योजना व्यवस्थापक तथा डिपोजिटरीको कार्य गर्ने अनुमति समेत प्राप्त गरेको छ। यसअघि ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालनमा आएको ग्लोबल आइएमई समुन्नत स्किम 1 नामक म्युचुअल फन्डले आर्थिक वर्ष 2077-78मा 100% बोनस घोषणा गरेको थियो र यस कम्पनीको आइपिओ तपाईहरूले यदि लङ टर्ममा राख्दै हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा तपाईहरूले आइपिओ भर्नुहोला र आज लगानी गरेर भोलि नै नाफा कमाउने तपाईँको सोच छ भने र आज लगानी गरेर 1 वर्षभित्रमै तपाईँले मुनाफा कमाउने तपाईँको सोच छ भने यस म्युचुअल फन्डमा तपाईँले लगानी नगर्नुहोला र तपाईँहरूले 100 किता 100 इकाइ मात्र लगानी गरेर तपाईँहरूलाई खासै मुनाफा हुने देखिँदैन। यदि तपाईँले ब्याङ्कमा पैसा राख्दै आउनुभएको छ र तपाईँले 10 वर्षसम्म यस कम्पनीमा लगानी छोडिदिन्छु भनेर राख्न चाहनुहुन्छ भने यस कम्पनीको आइपिओमा तपाईँहरूले 4-5 हजार इकाइसम्म पनि खरिद गर्न सक्नुहुनेछ र लङ टर्ममा बिर्सने गरेर र लङ टर्मलाई तपाईँले राख्नुभयो भने यसले राम्रो मुनाफा दिने सक्छ किनभने ग्लोबल आइएमईका अरू म्युचुअल फन्डहरूले पनि राम्रो मुनाफा दिँदै आइरहेका छन् र यस कम्पनीलाई तपाईँले अहिले किनेर भोलि नै बेच्न चाहनुहुन्छ भने यसमा लगानी तपाईँहरूले नगर्नुहोला, झुक्किएर पनि नगर्नुहोला किनभने म्युचुअल फन्डमा लगानी गर्दाखेरि अरू कम्पनीहरूको जस्तै आइपिओ भनेर त प्रायहरू झुकिन्छन् किनभने अरू कम्पनीले प्रतियोगिता रु 100 को दरले निकाल्ने आइपिओ र म्युचुअल फन्डले प्रतियोगिता रु 10 को दरले निकाल्ने आइपिओ धेरै फरक छ। अरू कम्पनीको आइपिओ तपाईँहरूले राम्रो मुनाफा गरिहाल्न पनि सक्नुहुन्छ तर म्युचुअल फन्डले निकाल्ने आइपिओमा प्रति किता 10 रुपियाँको दरले तपाईँले खरिद गर्नुहुन्छ तर प्रति किता 11 रुपियाँ पुग्न पनि धेरै समय लाग्न सक्छ। त्यसकारण पनि तपाईँहरूले एकदमै आत्तिएर किनिहाल्नुपर्ने अवस्था भने म देख्दिनँ। तपाईँहरूले किन्नका लागि सोच विचार गरेर किन्नु होला तर तपाईँले थोरै लगानी गर्नुहुन्छ भने तपाईँहरूले किन्दै नकिन्दा पनि खासै फरक पर्दैन किनभने बजारमा राम्रा कम्पनीहरूको आइपिओ आइरहेकै हुन्छ। त्यो भएको बेला राम्रो कम्पनीको आइपिओ पर्ने सम्भावना कम हुन्छ तर म्युचुअल फन्डको आइपिओ पर्ने सम्भावना बढी हुन्छ किनभने मान्छेहरूले लङ टर्मका लागि राख्ने गर्ने हुँदैनन्। त्यसकारण पनि म्युचुअल फन्डको आइपिओ अलिकति बिक्री नहुने सम्भावना पनि उत्तिकै हुन्छ र अहिले बजारमा तपाईँहरूले सेकेन्डरी मार्केट हेर्नुभयो भने पनि म्युचुअल फन्डको आइपिओहरू 8-9 रुपियाँमा पनि पाइएको देखिन्छ। यसरी हेर्दाखेरि तपाईँले प्रति इकाइ 10 रुपियाँको दरले यसलाई खरिद गरिहाल्नुपर्छ भन्ने मेरो आशय भने होइन। तर तपाईँहरूले लङ टर्मका लागि लगानी गर्दै हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा तपाईँहरूले लगानी गरेर छोडिदिनु भयो भने राम्रो मुनाफा गर्न भने सक्नुहुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धयका साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो भने म लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।